यो वर्ष अमेरिका जाने अवसर करिब 3,800 जनाले पाउनेछन्। यदि तपाईँहरूले अक्टोबर 4 तारिकदेखि लिएर नोभेम्बर 7 तारिकमा चाहिँ डिबी लटरीको फर्म भर्नुभएको थियो भने तपाईँको रिजल्ट चाहिँ यही मे 4 तारिकमा चाहिँ पब्लिस हुँदैछ। तपाईँको डिबी पढ्दाखेरि चाहिँ के म्यासेज लेखेर आउँछ अनि नपढ्दाखेरि चाहिँ के म्यासेज आउँछ, तपाईँको फर्स्ट लेटरहरू कस्तो हुन्छ, त्यो चाहिँ म यो भिडियोमा हजुरहरूलाई जानकारी गराउने छु। अनि सजिलो तरिकाले डिबी लटरी फर्म हामीले कसरी चेक गर्ने, परे नपरेको भन्ने कुरा पनि हजुरहरूलाई चाहिँ सिकाउनेछु। तपाईँहरूले डिबी लटरीको रिजल्ट हेर्नको लागि कहीँ पनि जानु पर्दैन, तपाईँ आफ्नो स्मार्टफोनद्वारै पनि रिजल्ट चाहिँ हेर्न सक्नुहुन्छ। सो यो भिडियोलाई चाहिँ तपाईँहरूले अन्तिम समय स्किप नगरिकन हेर्नुहोला। यदि स्किप गर्नुभयो भने हजुरहरूले बुझ्नुहुने छैन र तपाईँहरू फर्स्ट टाइम यो च्यानलमा भिजिट गर्दै हुनुहुन्थ्यो भने चाहिँ हामीलाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। अब चाहिँ हजुरहरूलाई म मोबाइल स्क्रिनमा गएर चाहिँ डिबी लटरी परेको नपरेको त्यो कसरी चेक गर्ने भन्ने कुरा देखाउनेछु। फर्स्टमा चाहिँ हजुरहरू चाहिँ एउटा गुगल अथवा कुनै पनि ब्राउजरहरू खोल्नुहोला। त्यहाँ गइसकेपछि चाहिँ हजुरहरूले चाहिँ डिबी भनेर लेख्नुहोला, डिबी प्रोग्राम भनेर लेख्नुहोस्, प्रोग्राम डट स्टेट डट जिओभी अनि 2025 भनेर लेख्नुहोला। त्यसपछिबाट हजुरहरूको चाहिँ यहाँनिर इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेको छ अनि 2024 भनेको छ, यहाँनिर हजुरहरूले चाहिँ क्लिक गर्नुहोस्। अब यहाँनिर हजुरहरूको चाहिँ डिबी इन्टर्न स्टाटस चेक भनेको छ, तपाईँहरूले चाहिँ यहाँनिर आउनुपर्ने हुन्छ। यहाँनिर 2025 भनेर देखाएको हुन्छ। यहाँ तल आएपछि चाहिँ हजुरहरूको चाहिँ चेक स्टाटस भनेको हुन्छ है, यहाँनिर जानुपर्ने हुन्छ रिजल्ट हेर्नको लागि चाहिँ। यहाँनिर हजुरलाई वेलकम द युएस डिपार्टमेन्ट अफ स्टेट इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेको छ, हजुरहरूले चाहिँ यहाँनिर चाहिँ तपाईँहरूले कन्टिन्यू गर्नुपर्ने हुन्छ। अब यहाँ आइसकेपछि चाहिँ हजुरले चाहिँ इन्टर्न इन्फर्मेसन भनेको छ, जब हजुरले चाहिँ डिबी लटरी फर्म भर्नुभएको थियो त्यतिखेर हजुरको चाहिँ एउटा कन्फर्मेसन नम्बर भनेको हुन्छ, त्यो चाहिँ हजुरले यहाँनिर माथि राख्नुपर्ने हुन्छ। यदि तपाईँहरूले यो कन्फर्मेसन नम्बर बिर्सिनु भएको छ भने चाहिँ तपाईँले फर्गट कन्फर्मेसन नम्बर भन्ने ठाउँमा गएर आफ्नो इमेल एड्रेसहरू राखेर फर्गट गर्न सक्नुहुन्छ है। त्यसपछिबाट यहाँनिर तपाईँले चाहिँ यहाँनिर के भनेको छ भन्दाखेरि प्रोभाइड द लास्ट फ्यामिली नेम द्याट वाज युज अन द इलेक्ट्रोनिक डाइभर्सिटी भिजा भनेको छ। अब तपाईँको परिवारको चाहिँ लास्ट नेम यानि कि सरनेम हो होइन, तपाईँहरूले राख्नुपर्ने हुन्छ। अनि तपाईँको चाहिँ यहाँनिर बर्थ इयर भनेको छ, तपाईँहरूको जन्ममिति इङ्ग्लिसमा राख्नुपर्छ है, इङ्ग्लिसमा राख्नुहोस्। त्यसपछिबाट यहाँ तल आएपछि चाहिँ तपाईँहरूको चाहिँ अथेन्टिकेसन भनेको हुन्छ, यहाँनिर आइसकेपछि हजुरहरूले चाहिँ यहाँनिर भएको क्याप्चा चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै अहिले इक्जाम्पलको लागि चाहिँ RY4TB लेखिएको छ, यदि तपाईँहरूकोमा चाहिँ नबुझिने खालको अक्षर आयो भने चाहिँ हजुरहरूले चाहिँ यसरी चेन्ज गर्नुपर्ने हुन्छ। यहाँनिर के आउँछ यसरी चेन्ज गर्न सक्नुहुन्छ। अनि त्यसपछिबाट चाहिँ हजुरहरूको चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। अब यो चाहिँ अहिले नै सबमिट गर्ने होइन, तपाईँको मे 4 तारिकमा मात्रै रिजल्ट चाहिँ पब्लिस हुँदैछ, त्यो पनि नेपालको करिब 9-10 बज्छ रातिको, त्यतिखेर चाहिँ हजुरहरूले चाहिँ चेक गर्न सक्नुहुन्छ। यो चाहिँ अब तपाईँको चेक गर्ने प्रक्रिया भयो। तर यदि हजुरहरूको चाहिँ डिबी लटरी पऱ्यो भने चाहिँ फर्स्टमा चाहिँ कस्तो लेटर आउँछ त म त्यो पनि हजुरहरूलाई सो गर्नेछु। तपाईँहरूको पढ्दाखेरि चाहिँ फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि यु ह्याभ बिन ऱ्यान्डमली सेलेक्टेड फर फर्दर प्रोसेसिङ भनेको हुन्छ तपाईँको, अनि भिजा प्रोग्राम फर द अफिसियल इयर भनेर 2025 भनेर देखाएको हुन्छ। यो चाहिँ मैले पुरानो ओल्ड पिक्चर हजुरहरूलाई देखाइरहेको छु। र यहाँनिर अब सेलेक्ट भइसकेपछि तपाईँहरू तुरुन्तै जानुहुन्छ भन्ने हुँदैन, यहाँदेखि उता तपाईँहरूको सेकेन्ड एन्ड थर्ड स्टेप पनि हजुरहरूले चाहिँ पास गर्नुपर्ने हुन्छ। तपाईँहरूको चाहिँ डकुमेन्ट्सहरू ओरिजिनल हुनुपर्छ, फेक डकुमेन्टहरू चाहिँ सबमिट गरेको छ भने जाँदैन, त्यो चाहिँ विथिन तपाईँहरूले चाहिँ 10 दिनभित्रमा चाहिँ त्यो पनि तपाईँहरूले यहाँ भनेको एड्रेसमा तपाईँहरूले चाहिँ फर्महरू पनि सबमिट गर्नुपर्ने हुन्छ। अब यसरी चाहिँ हजुरको परेको चाहिँ थाहा हुन्छ है। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो त मन पऱ्यो भने लाइक अनि कमेन्ट गर्न नबिर्सिनु।